रेडियो कान्तिपुर रेडियो राष्ट्रको कोरोना संक्रमित थपिएसँगै नेपालमा संक्रमितको संख्या 49,000 नाग्यो। संक्रमित र सामान्य बिरामीको उपचार एउटै अस्पतालमा गर्दा संक्रमणको जोखिम थप बढेको स्वास्थ्य कर्मीहरूको भनाई। कोरोना महामारीका कारण नेपालमा करिब 61% आमदानी र जीविकोपार्जनका उपायहरू गुमाएको एक अध्ययन प्रतिवेदन सार्वजनिक। केही क्षेत्रमाथिको प्रतिबन्ध हटाउँदै काठमाडौँ उपत्यकामा निषेधाज्ञा एक साताका लागि थपियो। पर्याप्त वर्षा र जनशक्ति भएर पनि रासायनिक मलको अभावमा धान उत्पादन घट्ने देखेपछि किसानहरू चिन्तित। व्यवस्थापकीय कमजोरी यो वर्ष पनि कायमै। इराकमा खटिएका आफ्ना सेनामध्ये 1/3 फिर्ता बोलाउने अमेरिकाको निर्णय। अफगानिस्तानको काबुलमा भएको बम विस्फोटमा कम्तीमा 10 जनाको मृत्यु। र जर्मनी भेरभेभ र स्पेनका बुस्टार पुरुष एकलतर्फ युएस ओपन टेनिसको सेमिफाइनलमा जापानकी ओसाका र अमेरिकाकी बार्टी पनि अन्तिम 4मा प्रवेश। नमस्कार, कान्तिपुर डायरीबाट साथी बासु अनि तेजेन्द्रको समाचार अब विस्तारमा। पछिल्लो 24 घण्टामा थप 1081 जना कोरोना संक्रमित थपिएपछि नेपालमा संक्रमितको संख्या 49,219 पुगेको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयको नियमित प्रेस ब्रिफिङमा प्रवक्ता डाक्टर जागेश्वर गौतमले काठमाडौँ उपत्यकामा मात्रै एकै दिन 464 जनामा कोरोना संक्रमण देखिएको जानकारी दिनुभयो, जसमध्ये काठमाडौँका 394, भक्तपुरका 36 र ललितपुरका 34 जना छन्। मुलुकभर सक्रिय संक्रमितको संख्या 15,025 रहेको मन्त्रालयले जनाएको छ। कोरोना मुक्त भएर पछिल्लो 24 घण्टामा 918 जना डिस्चार्ज भएका छन्। यो सँगै हालसम्म कोरोना मुक्त हुनेको संख्या 33,882 पुगेको छ। 5,480 जना क्वारेन्टिनमा छन्। मुलुकभर 162 जनाको आइसियुमा उपचार भइरहेको छ भने 22 जना भेन्टिलेटरमा छन्। चितवन, रूपन्देही, सुनसरी, सर्लाही, काठमाडौँ र ललितपुरमा 500 भन्दा बढी सक्रिय संक्रमितको उपचार भइरहेको मन्त्रालयले जनाएको छ। मुगु, मनाङ, मुस्ताङ, डोल्पा र हुम्लामा कोरोना भाइरसको संक्रमण शून्य छ। पछिल्लो 24 घण्टामा नेपालमा थप 6 जनाको कोरोना संक्रमणबाट मृत्यु भएको छ। स्वास्थ्य मन्त्रालयका अनुसार काठमाडौँमा 83 वर्षीय एक महिला र 67 वर्षीय एक पुरुष, कास्कीमा 73 वर्षीय एक महिला, अर्घाखाँचीमा 42 वर्षीय एक पुरुष, बाँकेमा 80 वर्षीय एक महिला र नवलपरासीमा 64 वर्षीय एक पुरुषको ज्यान गएको हो। यसअघि कोरोनाबाट नेपालमा हालसम्म मृत्यु हुनेको संख्या 312 पुगेको छ। कोरोना भाइरस संक्रमित र सामान्य बिरामीको उपचार एउटै अस्पतालमा गर्दा संक्रमणको जोखिम थप बढेको भन्दै स्वास्थ्य कर्मीहरूले चिन्ता व्यक्त गरेका छन्। प्रतिनिधि सभाको शिक्षा तथा स्वास्थ्य समिति अन्तर्गतको उपसमितिको बैठकमा उनीहरूले सबै अस्पतालमा कोरोना संक्रमितको उपचारको व्यवस्था गर्नु थप घातक हुने तर्क गरे। बैठकमा बीएनबी अस्पतालकी कोभिड व्यवस्थापन प्रमुख डाक्टर संगीता साक्यले कोरोना संक्रमितलाई पनि अरू बिरामी सँगै राखेर उपचार गर्नु गल्ती भएको बताउनुभयो। डाक्टर साक्यले अन्य बिरामीको उपचार गर्ने अस्पतालमा कोरोना संक्रमितको पनि उपचार गर्दा स्वास्थ्य कर्मी नै जोखिममा पर्ने बताउनुभयो। बिरामी आएपछि पीसीआर परीक्षण रिपोर्ट बिना उपचार गर्न स्वास्थ्य कर्मीले अस्वीकार गर्ने गरेको उहाँको भनाइ थियो। वीर अस्पतालका निर्देशक डाक्टर केदार प्रसाद सेन्चुरीले कोरोना संक्रमितसँगै अन्य बिरामीको पनि उपचार गर्नुपर्ने बाध्यता रहेको बताउनुभयो। पाटन अस्पतालका कार्यकारी निर्देशक डाक्टर रवि साक्यले कोरोना संक्रमितको उपचारका लागि स्वास्थ्य कर्मीको अभाव भएको बताउनुभयो। कोरोना संक्रमित स्वास्थ्य कर्मी प्रति बाहिर भइरहेका व्यवहारलाई लिएर त्यो अभाव भएको उहाँको भनाइ थियो। चिकित्सक, नर्स र अन्य स्वास्थ्य कर्मीलाई कोरोना भाइरसबाट सुरक्षित गर्नु चुनौतीपूर्ण भएको ग्रान्डी अस्पतालका मेडिकल डाइरेक्टर डाक्टर चक्रराज पाण्डेले बताउनुभयो। सरकारले प्रत्येक अस्पतालमा कोरोना संक्रमितको उपचार गर्नका लागि निश्चित प्रतिशत बेड छुट्याउन निर्देशन दिएको छ। अन्य रोगका बिरामीलाई कोरोना संक्रमण भए पनि सोही अस्पतालमा भर्ना गरेर उपचार गर्नुपर्ने सरकारको निर्देशन छ। सरकारको यस्तो निर्देशनका कारणले संक्रमण थप फैलाउने स्वास्थ्य कर्मीहरूको भनाइ छ। नेपालमा करिब 61%ले कोरोना महामारीका कारण आफ्नो आमदानी र जीविकोपार्जनका उपायहरू गुमाएको एक अध्ययनले देखाएको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयको नियमित प्रेस ब्रिफिङमा प्रवक्ता प्राध्यापक डाक्टर जागेश्वर गौतमले गत जुलाईमा गरिएको एक अध्ययनमा समेटिएको सो जानकारी दिनुभएको हो। यस्तै 13%ले बालबालिका उपचार गर्न जाँदा समस्या परेको र 10%ले आफ्नो बालबालिका रिसाउने, झर्को मान्ने र उदास हुने गरेको बताएको समेत सो अध्ययनमा उल्लेख रहेको प्रवक्ता गौतमको भनाइ थियो। विद्यार्थीहरूलाई लामो समयसम्म शैक्षिक संस्थाहरू बन्द हुँदा भविष्य के हुने हो भन्ने तनावले मानसिक समस्या समेत देखिन थालेको सो अध्ययनमा पाइएको मन्त्रालयले उल्लेख गरेको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्री भानुभक्त ढकालले कोभिड-19 महामारीले मानव स्वास्थ्यमा मात्र नभई सामाजिक आर्थिक क्षेत्रहरूमा पनि नकारात्मक असर पारेको बताउनु भएको छ। विश्व स्वास्थ्य संगठनको क्षेत्रीय समितिको 73औं बैठकलाई सम्बोधन गर्दै मन्त्री ढकालले कोरोना संक्रमणले स्वास्थ्य प्रणाली र आमदानीको स्रोतहरूमा अत्यधिक दबाव
सिर्जना गरेको उल्लेख गर्नुभयो। पछिल्लो समय बढ्दो संक्रमितको संख्याले कोरोना रोकथाम र नियन्त्रणका लागि थप क्रियाकलाप र स्रोतहरूको आवश्यकता बढाउँदै लगेको उहाँको भनाइ थियो। क्षेत्रीय एकतालाई निरन्तर कायम गर्दै नयाँ उचाइमा पुर्याउन सके विश्वलाई कोरोना विरुद्ध लड्न एक अनुकरणीय उदाहरण स्थापित गर्न सक्ने मन्त्री ढकालको भनाइ थियो। दक्षिण पूर्वी एसिया क्षेत्र आयुर्वेद र अन्य वैकल्पिक चिकित्साका क्षेत्रमा निकै धनी भएका कारण सम्भावित समाधान तथा क्षेत्रहरूको पहिचान गरी कोरोना विरुद्ध सहकार्य गर्न जरुरी रहेको उहाँको भनाइ थियो। अब कान्तिपुर सविस्तारको पालो। कान्तिपुर सविस्तार। विगतका वर्षहरूमा जस्तै यो वर्ष पनि किसानहरूले रासायनिक मलको अभाव झेल्नु पर्यो। असार साउनमा रोपाइँकै बेला धानबालीमा हाल्नुपर्ने मल धान पसाउन सुरु भइसक्दा समेत किसानले पाउन सकेका छैनन्। वर्षौंपछि यो वर्ष झण्डै 100% धान रोपाइँ भए पनि पुरानै समस्या मल र सिंचाइका कारण उत्पादन भने घट्ने प्रक्षेपण सरकारले नै गर्दै आएको छ। समयमा नै पर्याप्त वर्षा आवश्यकता अनुसारको जनशक्तिले उत्साहित बनेका किसान भने धान कम उत्पादन हुने चिन्ताले पिरोलिएका छन्। अब यूरिया यो खाद पाए छैन। अब कृषि मन्त्री जी आफ्नै जिल्लाको हो, यो क्षेत्रमा पहिला आउने। अब कृषि मन्त्री भएपछि कुनै पनि छैन। राजधानीमा बसेर त्यही इन्टरभ्यू दिन्छन्, केही पनि हुनेवाला पनि छैन। धान हुँदैन किसानको, किसानकै घरमा भुकमरी हुन्छ, पछि देशमा गएर हुन्छ ठुलो भुकमरी नै हुन्छ। रूपन्देहीको रोहिणी गाउँपालिका 2 का किसान जयप्रकाश यादवले सोचे अनुसार समयमा नै मल पाएको भए 8 बिघा क्षेत्रफलमा लगाएको धानबालीमा उत्पादन पनि मनगे हुने थियो। वर्षा र जनशक्तिले यो वर्ष साथ दिए पनि सरकारी तहबाट हुने काम समयमा फत्ते नहुँदा यो वर्ष पनि पुरानै कथा दोहोरिने देखियो। रोपाइँ सकेर धान पसाइसक्दा पनि किसानले खेतमा मल हाल्न पाएका छैनन्। कोरोना भाइरसको महामारीका बीच यो वर्ष मुलुकमा हालसम्मकै धेरै 98% रोपाइँ भएको कृषि तथा पशुपन्छी विकास मन्त्रालयको तथ्याङ्क छ। रोपाइँसँगै उत्पादनमा पनि वृद्धि हुने अपेक्षा गरेका किसानलाई भने उत्पादनमा गिरावट आउने चिन्ताले पिरोलिएको छ। रूपन्देहीका किसान यादवलाई कम्तीमा 24 बोरा युरिया मल चाहिन्छ, तर भारत सरकारले समेत कडाई गरेपछि मलको जोहो कसरी गर्ने भन्नेमा उनी चिन्तित छन्। अब युरिया यो खाद पाए छैन। एक बारीबाट 1-2 बोरा लाउँछ, त्यो पारीवालाले त्यो बर्डरहरूमा लाएर दिन्छ, त्यो पनि लाउन मिल्दैन। गाह्रै छ, एकदम समस्या छ। यो पाली त बहुत समस्या भयो। अहिले हजुरका कोहीले अब त आलु रोपाई आइसक्यो, तोरी रोप्ने समय आइसकेछ। अहिले त मलाई आए छैन। त्यही बर्डरको भरोसामा छ। 1 बोरा 2 बोरा उताबाट लाउँछ, उता मान्छेहरू त्यो बर्डरमा पाइहाल्छ भने ल्याइहाल्छ, खाद खेतमा हालिदिन्छ। नत्र कहिले पुलिस समात्छ, कहिले के हुन्छ, बहुत गाह्रो छ। मल पाउने आशामा कोरोना कहरमा पनि किसानहरू भिडभाडमा घण्टौं पालो कुरेर बस्न बाध्य छन्। घण्टौं लाइन बस्दा पनि आवश्यकता अनुसार मल नपाएपछि सरकार विरुद्ध किसानको आक्रोश बढ्दो छ। चितवनको राप्ती नगरपालिका 6 का बालकृष्ण थपलिया त सरकारले अब दिने मललाई लगनपछिको पोते भएको बताउँछन्। रोप्ने बेला हाल्नुपर्ने त्यतिखेर नि पाएन, गोडेर हाल्नुपर्ने त्यतिखेर नि पाएन। अब अहिले फुट्ने बेलामा, पोसाउने बेलामा, पटाउने बेलामा हाल्नुपर्ने, अनि अहिले पनि पाएन। अब पसाउने बेलामा हालिदियो भने अलि राम्रो दाना लाग्छ, अलि ठुलो हुन्छ, पोटिलो हुन्छ, अलि राम्रो पाले निस्केर राम्रो पाक्छ भनेर हो। अब पसाइसकेपछि त केही अर्थ हुँदैन। नेपालमा मलको अभाव भएको यो पहिलो वर्ष भने होइन। समयमा नै टेन्डर आह्वान नहुनु, मुलुकका लागि कति मल आवश्यक पर्छ भन्ने अनुमान गर्न नसक्नु र उपयुक्त ठेकेदार छनौट नहुनुले सरकारी पहललाई गिजाइरहेको छ। राष्ट्रिय कृषक समूह महासंघका निवर्तमान अध्यक्ष उद्धव अधिकारी मल खरिदका लागि सरकारले बजेट वृद्धि गरेको भए पनि हरेक वर्ष अभाव हुनु नालायकीपन भएको बताउँछन्। कृषि मन्त्रालयले त कृषि सामग्री साल ट्रेडिङलाई दिने, साल ट्रेडिङले नयाँ ठेकेदारहरू नियुक्ति गर्ने, ठेकेदारहरूले फेरि चाहिँ उनीहरूका आफ्नै खालका चलखेलहरू हुने, यो सबै एक खालको लम्बितान जुन खालको चाहिँ सिस्टमहरू बनाइएको छ त्यो चाहिँ काम नगर्नका लागि बनाइएको होइन। भने काम गर्न चाहनेका लागि 1 दिन काफी हुन्छ, 1 महिना काफी हुन्छ, 6 महिना लाग्ला। तर तपाईँको 1 वर्ष कटेर आज 15 महिना लागिसक्दाखेरि पनि त्यो राम्रोसँग कार्यान्वयन हुन नसक्नु भनेको यो सम्बन्धित सरकारवालाहरूले आत्मालोचना गर्ने विषय। तर हरेक वर्ष यो चाहिँ नियति दोहोरिरहेकै छ। जहिले पनि किसानहरू मल पाएन भनेर हाकार गरेर सडकमा या सैनिक गाउँबाट सदरमुकाम झर्नुपर्ने अवस्था छ। किसानलाई पर्याप्त मल दिन नसकेको सरकार यो वर्ष भने धेरै क्षेत्रफलमा रोपाइँ भएकाले अपुग भएको कुतर्क गर्दैछ। धान पसाउने बेलामा मल आयातमा चासो राखिएको सरकारले भदौ 20 गते ठेक्का सम्झौता नै रद्द गरेपछि अर्को अन्यल थपिएको छ। ढरौटी रकम समेत जफत गरी सरकारले सैलुङ इन्टरप्राइजेज प्राली र हुनीको मल्टिपल प्रालीको ठेक्का सम्झौता रद्द त गर्यो, तर मल आयातको विकल्प भने दिन सकेको छैन। कृषि तथा पशुपन्छी विकास मन्त्री घनश्याम भुसाल सैलुङ इन्टरप्राइजेज र हुनीको मल्टिपल 2टा कम्पनीले 25,000 मेट्रिक टन युरिया ल्याउनु परेमा त्यो नल्याएको अन्तिम यहाँसम्म पनि उहाँहरूले गुजारेको कारणले गर्दाखेरि उहाँहरूसँग ठेक्का रद्द गरेको छ
र उहाँहरूको त्यो खरौटी रकम राख्नुहुन्थ्यो, उहाँहरूले त्यो चाहिँ रद्द गरेको छ र अरू कानुनी प्रक्रियाहरू चाहिँ अगाडि बढाएको छ। सरकारले मल खरिदका लागि पर्याप्त बजेट विनियोजन गरेको बताए पनि किसानले भने खेतीको समयमा सधैँ मलको समस्या झेल्दै आएका छन्। खेतसम्म पुग्दा चरणबद्ध रूपमा हुने कमिसनको खेलले किसानको भागमा भने टन, क्विन्टल र मन हुँदै केजीमा मलको भाग लाग्ने गरेको छ। त्यति नै भए पनि चित्त बुझाउने ठाउँ त हुन्थ्यो, तर यो वर्ष एक गेडो पनि मल नपाउँदा अधिकांश किसान भने सरकारको औचित्य केलाउँदैछन्। रेडियो कान्तिपुरका लागि सूरज राजथला। कान्तिपुर सविस्तार। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। कान्तिपुर डायरीमा अब बाँकी प्रसंग। केही क्षेत्रमाथिको प्रतिबन्ध हटाउँदै काठमाडौँ उपत्यकामा निषेधाज्ञा एक साता लम्ब्याइएको छ। काठमाडौँ उपत्यकाका तीनै जिल्लाका प्रमुख जिल्ला अधिकारीको संयुक्त बैठकले यसअघि लगाएको निषेधाज्ञाको केही प्रतिबन्ध हटाउँदै भदौ 31 गते मध्यरातीसम्म लम्ब्याउने निर्णय गरेको हो। सिडिओको संयुक्त बैठकले 16 सिटभन्दा बढी क्षमता भएका सार्वजनिक सवारी साधन सहित निजी सवारी साधन जोर बिजोर प्रणालीमा सञ्चालन गर्न दिने निर्णय गरेको छ। खाद्य वस्तु, दूध, दुग्धजन्य पदार्थ, फलफूल, तरकारी र माछा मासु बिक्री गर्ने पसल बिहान 11 बजेसम्म र साँझ 5 बजेदेखि 7 बजेसम्म सञ्चालन गर्न दिने निर्णय भएको छ। शपिङ मल, फेन्सी स्टोर, कपडा, जुत्ता, कस्मेटिक, भाँडा, भान्साजन्य पसल, फर्निचर र अटोमोबाइल सम्बन्धी पसल खोल्ने दिन तोकिएको काठमाडौँका सिडिओ जनकराज दाहालले जानकारी दिनुभयो। फुटपाथ पसल, ठेला व्यापार, स्टेशनरी, इलेक्ट्रिक र इलेक्ट्रोनिक्स पसल तथा डिपार्टमेन्ट स्टोर बिहान 11 बजेसम्म र बेलुका 4 देखि 7 बजेसम्म सञ्चालन गर्न दिने दाहालले बताउनुभयो। यसैबीच सबै प्रकारका सभा, गोष्ठी, तालिम, सेमिनार, सिनेमा हल, पार्टी प्यालेस, मनोरञ्जन स्थल, सैलुन, ब्युटी पार्लर, स्पा, स्विमिङ पुल, जिमखाना, समूहमा खेल्ने खेलकुद र खेल प्रस्तुति, प्रदर्शनी, पुस्तकालय, संग्रहालय र चिडियाखाना भने तत्काल सञ्चालनमा रोक लगाइएको छ। यस्तै धार्मिक, सांस्कृतिक तथा सामाजिक कार्यका लागि जमघट हुन, मठ, मन्दिर, मस्जिद, चर्च लगायत धार्मिक तथा सांस्कृतिक स्थलमा दैनिक नित्य पूजा बाहेक गतिविधि सञ्चालन गर्न, जात्रा, महोत्सव, भोज भतेर सञ्चालन गर्न पनि प्रशासनले रोक लगाएको छ। विभिन्न क्षेत्रका सरोकारवालाहरूसँगको छलफल पछि प्रशासनले निषेधाज्ञाको केही प्रतिबन्ध हटाउँदै एक साता लम्ब्याएको हो। राष्ट्रिय सभाको प्रत्यायोजित व्यवस्थापन तथा सरकारी आश्वासन समितिका सभापति रामनारायण बिडारीले विद्यमान ऐनहरू नै भ्रष्टाचारको कारक बनेको बताउनु भएको छ। ऐन दुरुपयोग भएका कारण मुलुकमा भ्रष्टाचारले प्रश्रय पाएको उहाँको भनाइ छ। नेपाल कानून समाजको प्रतिवेदन बुझ्दै सभापति बिडारीले ऐनहरूको दुरुपयोग हुँदा सरदर 50% भ्रष्टाचार हुने गरेको दावी गर्नुभयो। सरकारले ल्याएका हरेक विधेयक जस्ताको तस्तै पारित गर्ने परिपाटीले संसदको औचित्य छ कि छैन भन्ने प्रश्न उठाउने गरेको बिडारीको भनाइ थियो। विधायन व्यवस्थापन समितिका सभापति परशुराम मेगी गुरुङले संसदबाट विधायन सम्बन्धी 10% काम समेत हुन नसकेको बताउनुभयो। राष्ट्रिय सभामा प्रमुख प्रतिपक्षी दलका नेता राधेश्याम अधिकारीले कानूनको स्थिरता नहुँदा निम्त नै अस्थिरताले राम्रो परिणाम नदिने बताउनुभयो। गत आर्थिक वर्षमा सार्वजनिक खरिद ऐन 5 पटक संशोधन भएको स्मरण गर्दै उहाँले लाग्नै नसक्ने ऐन उल्लेख गरेर नियमावली, निर्देशिका र विनियमावली बन्ने गरेको बताउनुभयो। नेपाल कानून समाजले समितिलाई शिक्षा ऐन 2028, विद्युत ऐन 2049, प्रतिनिधि सभा सदस्य निर्वाचन ऐन 2074, सहकारी ऐन 2074, जनस्वास्थ्य ऐन 2075 र वातावरण संरक्षण ऐन 2076 को अध्ययन प्रतिवेदन बुझाएको थियो। सरकारले हिमाली, पहाडी तथा दुर्गम क्षेत्रका नागरिकलाई सेवा उपलब्ध गराउने उद्देश्यसहित आन्तरिक उडान थप्ने योजना अघि सारेको छ। कोरोना महामारीका बीच गत चैत दोस्रो सातादेखि आन्तरिक उडान बन्द रहे पनि सरकारले दीर्घकालीन योजना अन्तर्गत त्यसका लागि जहाज खरिद योजना तत्काल अघि बढाउन भनेको हो। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री योगेश भट्टराईले आज नेपाल वायुसेवा निगमका कार्यकारी अध्यक्ष र विभागीय प्रमुखसँगको छलफलमा 2वटा मात्र ट्विनेटर विमानले माग धान्न नसकेकाले तत्काल प्रक्रिया अघि बढाउन निर्देशन दिनुभएको हो। लगानी कोष, सञ्चय कोष, पर्यटन मन्त्रालय र अर्थ मन्त्रालयसँग छलफल गरी नेपाल एयरलाइन्सलाई पब्लिक मोडलमा लैजाने उपयुक्त खाका तयार गर्न पनि मन्त्री भट्टराईले निर्देशन दिनुभयो। एयरलाइन्सको स्थिति सुधारका लागि तत्कालीन र दीर्घकालीन योजना बनाएर अघि बढ्न आवश्यक रहेको बताउँदै उहाँले मुलुकका विभिन्न 23 ठाउँमा रहेको जग्गाको व्यावसायिक उपयोग गरी नेपाल एयरलाइन्सको आर्थिक संकट समाधान गर्न जरुरी रहेको बताउनुभयो। मन्त्रालयले निगमलाई आर्थिक नोक्सान हुने कुनै पनि क्रियाकलापमा संलग्न कर्मचारीलाई कारबाही गर्न नेपाल वायुसेवा निगमलाई निर्देशन पनि दिएको छ।
रौतहटको गरुडा 8 जिगडियाका विजय महराको हिरासतमा मृत्यु भएको घटनामा तत्कालीन जिल्ला प्रहरी प्रमुख एसपी सहित 6 जना विरुद्ध जाहेरी दर्ता भएको छ। यातना र ज्यान सम्बन्धी कसुरमा जिल्ला सरकारी वकिलको कार्यालयमा पीडित परिवारले आज जाहेरी दर्ता गराएको हो। इलाका प्रहरी कार्यालय गरुडाको हिरासतमा मृत्यु भएका विजय महराका बाबु पनिलाल महराले यातना र ज्यान सम्बन्धी कसुरमा अनुसन्धान गर्न तत्कालीन एसपी रविराज खड्का, गरुडाका तत्कालीन डीएसपी ज्ञान कुमार महतो, जिल्ला प्रहरीका इन्सपेक्टर नवीन कुमार सिंह, सही वीरेन्द्र यादव, हवलदारद्वय हिरोज मिया धुनिया र मुन्ना सिंह विरुद्ध जाहेरी दिनुभएको हो। जिल्ला न्यायाधिवक्ता सुभाष कुमार भट्टराईले पीडितको जाहेरी दर्ता गरी आवश्यक कारबाहीका लागि जिल्ला प्रहरी कार्यालय पठाइसकिएको उल्लेख गर्नुभयो। साउदी अरबका लागि नेपाली राजदूत डाक्टर महेन्द्र प्रसाद सिंह राजपूतले साउदी अरब लगायत नेपाली कामदार रहेका गन्तव्य मुलुकमा कोभिडका कारण कामदारले मानसिक तनाव झेलिरहेको बताउनु भएको छ। खाना, वासस्थान र उपचारका अभाव नभए पनि स्वदेश फर्कने उडान संख्या थोरै भएका कारण करार अवधि सकिएका कामदार मानसिक तनावमा रहेको उहाँले बताउनुभयो। वैदेशिक रोजगार पत्रकार समाजले आयोजना गरेको सेमिनारमा उहाँले सम्बन्धित मुलुकहरूबाट नेपाल फर्कने नियमित उडान नभएको र अनुमति पाएका नेपाली उडानहरू पनि नियमित नहुँदा स्वदेश फर्कने टिकट लिएका कामदारहरूमा आक्रोश बढेकाले सरकारले विशेष ध्यान दिनुपर्ने आवश्यकता ल्याउनु भयो। वैदेशिक रोजगार बोर्ड अन्तर्गत रहेको कल्याणकारी कोष रकम प्रयोग गरी बेखर्ची श्रमिकलाई नेपाल फर्काउन कार्यविधि संशोधन आवश्यक रहेको उहाँको भनाइ थियो। साउदी अरबमा 3,50,000 नेपाली कामदार छन्। उनीहरू सबैको व्यवस्थापन गर्न दूतावासको साधन र स्रोतको अभाव रहेको राजपूतले बताउनुभयो। कोरोना भाइरसका कारण खाद्य व्यवस्था तथा व्यापार कम्पनीले चामल पुर्याउन नसक्दा उपल्लो डोल्पामा खाद्य संकट शुरू भएको छ। बारीको अन्न पाकी नसकेको र खाद्यान्न पनि पाउन छाडेपछि समस्यामा परेको डोल्पो बुद्ध गाउँपालिकाका स्थानीय ग्याल्जेन गुरुङले बताउनुभयो। स्थानीयवासीले स्थानीय तह हुँदै जिल्लासम्म समस्याको बारेमा जानकारी गराइसकेका छन्। भोकमरी शुरू भइसकेकाले हेलिकप्टर मार्फत खाद्यान्न ढुवानीको व्यवस्था तत्काल गर्नुपर्ने कार्यपालिका बैठकले निर्णय गरेको वडा नम्बर 1 का वडा अध्यक्ष क्याल्प थापा भोटेले बताउनुभयो। अब केही समाचार संक्षेपमा। पहिलो जननिर्वाचित प्रधानमन्त्री विश्वेश्वर प्रसाद कोइरालाको 107औं जन्म जयन्ती आज। नेपाली कंग्रेसले भर्चुअल माध्यमबाट विभिन्न कार्यक्रम गरी संस्थापक नेता कोइरालाको योगदानको चर्चा गरेको छ। बागलुङको ढोरपाटन नगरपालिका वडा नम्बर 9 स्थित भुजी खोलामा आएको बाढी पहिरोमा बेपत्ता भएका थप 4 जना मृत भेटिएका छन्। थप 3 महिला र 1 पुरुषको शव भेटिएसँगै मृतकको संख्या 21 पुगेको छ। धादिङको नीलकण्ठ केन्द्रबिन्दु बनाएर आज दिउँसो 3:48 मा 4 रेक्टर स्केलको भूकम्प गएको राष्ट्रिय भूकम्प मापन केन्द्रले जनाएको छ। यो 2072 सालको गोर्खा भूकम्पको परकम्प भएको पनि केन्द्रको भनाइ छ। पूर्वी तराईका मधेसी तथा थारू समुदायका विवाहित महिलाहरूले मनाउने जितिया पर्व आज शुरू भएको छ। नुवाकोटको दुप्चेश्वर गाउँपालिका वडा 1 ग्याङफेदीको सिसुबुमा पहिरो खसेपछि 113 घरधुरी विस्थापित भएका छन्। र कोरोना संक्रमणलाई नियन्त्रण गर्नका लागि गरिएको लकडाउनले दैनिक जलादारी गरेर प्राण धान्नेहरू समस्यामा परेपछि हेटौडाका 2 संस्था परशुराम स्मृति प्रतिष्ठान र मकवानपुर जिल्ला फुटबल संघले निशुल्क खानाको व्यवस्था गरिदिएको छ। कान्तिपुर डायरीमा फेरि पनि ब्रेकको पालो। कान्तिपुर डायरीमा अब आर्थिक प्रसंग। लामो लकडाउन र वर्षाको कारण अवरुद्ध भएको वीरगंज ठोरी हुलाकी सड़क खण्ड अन्तर्गत करिब 22 किमि सड़क कालोपत्रे भएको छ। लकडाउनको अवधिमा करिब 2 महिना बन्द भए पनि सो पछिको समयमा निरन्तर काम भइरहेको छ। भारतीय अनुदानमा वीरगंजदेखि ठोरीसम्म 60 किमि हुलाकी सड़क निर्माणको काम जारी छ। वीरगंजदेखि चमरी टोलसम्म 30 किलोमिटर लामो सड़क कालोपत्रे गर्ने पहिलो प्याकेज पप्पू अमर कन्ट्रेक्ट कम्पनीले जोइन्ट भेन्चरमा पाएका छन्। चमरी टोलदेखि ठोरीसम्मको 30 किमि लामो दोस्रो प्याकेजको ठेक्का भने कालिका बनिया जोइन्ट भेन्चरले पाएको हो। वीरगंज चमरी टोल खण्डको ठेकेदार कम्पनीका सञ्चालक सुमित रौनियारले 4वटा पुल निर्माणको काम पनि जारी रहेको बताउनु भयो। सो खण्डमा पर्ने तिलाबे खोलाको 100 मिटर लामो पुल 2 वर्ष अघि नै निर्माण सम्पन्न गर्ने सम्झौता भए पनि हालसम्म जगको फाउन्डेसनको काम मात्रै भएको छ। वीरगंज बहुअर्बा भाटा सड़क खण्डमा मुआब्जा वितरणको काम सम्बन्धित निकायबाट अझै भइ नसकेकाले सड़क विस्तार तथा नाला चौडा बनाउन समस्या देखिएको छ। यस्तै चमरी ठोरी खण्डमा पनि 12 किमि सड़क खण्ड
कालोपत्रे भइसकेको छ। धितोपत्र बजार आज दोहोरो अङ्कले उकालो लागेको छ। बजार परिसूचक नेप्से आज 13.5 अङ्कले उकालो लागेर 1508.20 बिन्दुमा पुगेको छ। नेप्से उकालो लागिसके कारोबार रकममा पनि अघिल्लो दिनको तुलनामा 77 करोड रुपियाँले वृद्धि भएको छ। हिजो 7.35 अङ्कले उकालो लागेको नेप्सेमा 1,79 करोड 83 लाख रुपियाँ बराबरको कारोबार भएको थियो। नेप्सेमा कारोबार भएका बैंकिङ र विकास बैंक बाहेक बाँकी सबै कम्पनी समूहका उपसूचक उकालो लागेका छन्। सबैभन्दा बढी निर्जीवन बीमा कम्पनी समूहको उपसूचक 261.81 अङ्कले बढेको छ। नेप्सेमा आज कुल 195 कम्पनीका 29,125 कारोबारबाट 58,31,110 किता शेयर किनबेच भए, जस अन्तर्गत 2,56 करोड 72 लाख रुपियाँ बराबरको कारोबार भएको नेपाल स्टक एक्सचेन्जले जनाएको छ। अब अन्तर्राष्ट्रिय प्रसङ्ग अमेरिकाले इराकमा खटिएका आफ्ना सेना मध्ये 1/3 फिर्ता बोलाउने भएको छ। सेप्टेम्बरभित्रमा इराकमा रहेका 5,000 मध्ये 2,200 जना सेना फिर्ता बोलाउने मध्यपूर्वीय कमाण्डर गियन नेथ केन्जीलाई उद्धृत गर्दै बीबीसीले जनाएको छ। बाँकी रहेका सेनाले इराकमा आतंक मचाइरहेको जिहादी समूहलाई परास्त गर्न इराकी सुरक्षा बललाई सहयोग गर्ने केन्जीले बताउनु भएको छ। गत महिना अमेरिकाका राष्ट्रपति डोनाल्ड ट्रम्पले इराकबाट आफ्ना सबै सेना फिर्ता ल्याउने घोषणा गर्नुभएको थियो। गत जनवरीमा बगदादमा इरानी जनरल कासिम सोलेमनीको ड्रोन हमलामा मृत्यु भएसँगै इराकमा अमेरिकी सेनाको उपस्थिति प्रमुख मुद्दाको विषय बनेको छ। ग्रीसको लेस्बोस स्थित एक द्वीपमा रहेको आप्रवासी शिविरमा आगलागी हुँदा 1,000 बढी विस्थापित भएका छन्। झन्डै 13,000 आप्रवासीले शरण लिइरहेको सो शिविरका अधिकांश टहराहरू जलेका छन्। 25 जना अग्नि नियन्त्रकलाई 10 वटा उपकरण सहित आगलागी नियन्त्रणमा खटाइएको छ। स्थानीय प्रशासनले त्यहाँका आप्रवासीलाई सुरक्षित स्थानमा स्थानान्तरण गरेको जनाएको छ। आगलागी कसरी भयो भन्ने खुलाइएको छैन। आगलागीबाट भएको क्षतिको पूर्ण विवरण संकलन भइरहेको स्थानीय अधिकारीलाई उद्धृत गर्दै बीबीसीले उल्लेख गरेको छ। अफगानिस्तानको काबुलमा भएको बम विस्फोटमा परि कम्तीमा 10 जनाको ज्यान गएको छ। विस्फोट अफगानिस्तानका प्रथम उपराष्ट्रपति अमरुल्लाह सालेह लक्षित रहेको बीबीसीले उल्लेख गरेको छ। विस्फोटमा परेका सालेहले आफू सामान्य घाइते मात्रै भएको बताउनु भएको छ। गुप्तचर सेवाको पूर्व प्रमुख समेत रहनुभएका सालेह कार्यालय जाँदै गर्दा विस्फोटमा पर्नु भएको हो। सालेह तालिबान विद्रोहीका कट्टर विरोधी मानिनुहुन्छ। अफगानिस्तान र तालिबान बीच पहिलो औपचारिक वार्ताको तयारी भइरहेका बेला भएको विस्फोटलाई गम्भीरतापूर्वक लिइएको छ। घटनामा तालिबानको संलग्नता रहेको आशंका गरे पनि उसले भने आफूले आक्रमण नगराएको दावी गरेको छ। अब एउटा खेल प्रसङ्ग। जर्मनी अलेक्जेन्डर भेरवेभ र स्पेनका पाब्लो बुस्टा पुरुष एकलतर्फ युएस ओपन टेनिसको सेमिफाइनलमा प्रवेश गरेका छन्। क्रोएसियाका बोर्ना कोरेकलाई 1-6, 7-6, 7-6 र 6-3 ले पराजित गर्दै 5औं वरेताका भेरवेभले अन्तिम 4 मा स्थान बनाएका हुन्। अर्को खेलमा क्यानाडाका डेनिस शापोभालोभलाई 3-6, 7-6, 7-6, 0-6 र 6-3 ले पराजित गर्दै विश्व वरेताका बुस्टा पनि सेमिफाइनलमा प्रवेश गरे। सेमिफाइनलमा भेरवेभ र बुस्टा बीच प्रतिस्पर्धा हुनेछ। यस्तै महिला एकलतर्फको खेलमा विजयी हुँदै जापानकी नाओमी ओसाका र अमेरिकाकी जेनिफर ब्राडी पनि सेमिफाइनलमा प्रवेश गरेका छन्। क्वार्टर फाइनलमा चौथो वरियताकी ओसाकाले अमेरिकाकी सेल्वी रोगर्सलाई 6-3 र 6-4 ले पराजित गर्दा बार्टीले काजाकिस्तानकी युलिया पुटिनसेभालाई सोझो सेटमा पाखा लगाइन्। फाइनल प्रवेशका लागि ओसाका र बार्टी बीच प्रतिस्पर्धा हुनेछ। हवस्, यसका साथै कान्तिपुर डायरीका आजका सम्पूर्ण बुलेटिनहरू यहीँ सकिन्छन्। नियमित बुलेटिन भोलि बिहान 6:30 बजेबाट हुनेछ। तबसम्मलाई साथी बासु अनि म तेजेन्द्र आर्के माग्छु। नमस्कार, शुभरात्रि।